ल अब आज चाहिँ हामी युनिट 3 मा छौं। युनिट 3 मा चाहिँ सिम्पल स्ट्रेस एन्ड स्ट्रेन भन्ने जुन छ त्यसको बारेमा हामीले स्टडी गर्नुपर्ने हुन्छ। अब यसभित्र चाहिँ उसको डेफिनेसन अफ डिफर्मेबल बडिज भनेको के हो, इन्टरनल फोर्स, स्ट्रेस स्ट्रेन भनेको के हो भन्ने कुराको बारेमा छ। अब रिजिड बडी र डिफर्म बडीको बारेमा त हामीले पहिले पनि अप्लाइड मेकानिक्समा पढिसकेका छौँ हैन। त्यसै एनालाइसिस अफ इन्टरनल फोर्सेस भन्ने छ। अब एक्सटर्नल मात्रै हैन, इन्टरनल फोर्सको बारेमा नि स्टडी गर्नुपर्ने हुनसक्छ यो च्याप्टरमा। त्यसको बारेमा हामीले डिटर्माइन गर्नुपर्ने हुन्छ। र त्यस्तै सिम्पल स्ट्रेस एन्ड स्ट्रेन, अब प्रायलाई थाहा छ स्ट्रेस स्ट्रेन भन्ने बित्तिकै धेरै कुराहरू यसको बारेमा थाहा छ। सँगसँगै स्ट्रेस स्ट्रेन आउने बित्तिकै अब हुक्स ल पनि हामीलाई थाहा छ है। त्यसै पोइजन्स रेसियो भन्ने छ, अनि स्ट्रेस स्ट्रेन डायग्राम भन्ने छ, र अर्को एक्जियल स्ट्रेस स्ट्रेन, शियर स्ट्रेस स्ट्रेन, शियर डिफर्मेसन एन्ड शियर एङ्गल भन्ने छ, अनि हुक्स ल फर शियरिङ डिफर्मेसन, एलोवेबल स्ट्रेस एन्ड फ्याक्टर अफ सेफ्टी भन्ने छ। त्यस्तै स्ट्रेस कन्सन्ट्रेसन र रिलेसन बिट्विन इलास्टिक कन्स्टेन्ट भन्ने छ है। फाइनल्ली त्यो छ। अब यसमा हामीले के गर्न खोज्दैछौँ त भने अब यसको स्ट्रेस स्ट्रेनको डेफिनेसन, स्ट्रेस भनेको के हो, स्ट्रेन भनेको के हो, त्यसको बारेमा हामीले स्टडी गर्न खोज्दैछौँ यो उसमा चाहिँ है। अब स्ट्रेस स्ट्रेनको बारेमा थाहा नपाइकन हामीले कति डिफर्मेसन हुन्छ हैन, र कति चाहिँ डिफर्मेसन भन्ने बित्तिकै त्यसको इलोङ्गेसन र कन्ट्र्याक्सन कति हुन्छ भन्ने कुरा चाहिँ हामीले थाहा पाउनुपर्छ। भन्न खोजेको के हो त भने हामीले कुनै एक्सटर्नल फोर्स लगाउँछौँ, त्यो एक्सटर्नल फोर्स लगाउँदाखेरि कुनै पनि बडीमा आउने डिफर्मेसन कति हुन्छ। डिफर्मेसन भन्ने बित्तिकै पोजिटिभ पनि हुनसक्छ, नेगेटिभ पनि हुनसक्छ है। त्यो कुरा चाहिँ ख्याल गर्न पर्यो। अब त्यस्तै सधैँ हामीले लगाइरहेको फोर्स लगाइरहेको डिरेक्सनतिर मात्रै डिफर्मेसन त हुँदैन है, सधैँ चाहिँ त्यो डिरेक्सनतिर नहुनसक्छ। भन्न खोजेको के हो त भने कुनै अब 3 डाइमेन्सनल बडी छ भने लङ्गिट्युडनल डिरेक्सनमा पनि हुनसक्छ, त्यसको लेटरल डिरेक्सनमा पनि हुनसक्छ है। लङ्गिट्युडलमा कति हुन्छ, लेटरलमा कति हुन्छ भन्ने कुरा थाहा पाउनु पर्यो। अहिलेसम्म हामीले पढ्दै आएको कुरा के हो त भने कुनै पनि बडीमा हामीले एक्सटर्नल फोर्स एप्लाइड गरेका छौँ भने त्यो एक्सटर्नल फोर्सले त्यसको चाहिँ नेग्लिजिबल डाइमेन्सन चेन्ज गर्छ। त्यो नेग्लिजिबल चेन्ज गर्नु भनेको के हो त भने त्यसलाई हामीले के कन्सिडर गर्छौँ त भन्दा त्यो चाहिँ रिजिड बडी हो भनेर मान्थ्यौँ है। अब यो रिजिड बडी भनेर मान्थ्यौँ भने अब त्यति बेला त हामीले त्यसको चाहिँ के अरे कति चाहिँ इलोङ्गेसन अथवा कन्ट्र्याक्सन भयो भन्ने कुरा त हामीले कन्सिडर गर्थेनौँ हैन। किनभने त्यो नेग्लिजिबल डिफर्मेसनले के गर्थ्यो त भन्दा हाम्रो इक्विलिब्रियम जुन ल छ त्यसमा कुनै पनि चेन्ज ल्याउँथेन। भन्न खोजेको त्यसमा कुनै पनि इफेक्ट गर्थेन। भन्न खोजेको के हो त भन्दा हामीले जुन अल्जेब्रिक सम अफ रिजल्टेन्ट फोर्स इक्वल्स टु 0, अल्जेब्रिक सम अफ मोमेन्ट 0 भन्ने जुन हाम्रो इक्वेसन अफ इक्विलिब्रियम थियो त्यसमा कुनै पनि चेन्ज हुन्थेन। भन्न खोजेको के हो त भन्दा हामीले अहिलेसम्म मान्दै आएको केसमा के हो त भन्दा सबै बडीहरू के हुन्छ त भन्दा अहिलेसम्म हामीले कन्सिडर गरेको रिजिड बडी भनेर मानेका थियौँ, र डिफर्म बडीको बारेमा हामीले कुनै पनि एनालाइसिस गरेका थिएनौँ। तर अब हामीले के हो त भन्दा त्यो रिजिड बडी होइन कि डिफर्म बडीको बारेमा यहाँ एनालाइसिस गर्न खोज्दैछौँ। अब यहाँ एनालाइसिस गर्न खोज्दैछौँ भन्न खोजेको के हो भने कुनै पनि डिफर्म बडीमा हामीले लोड लगाउने बित्तिकै त्यसको के हुन्छ त भन्दा त्यसको डाइमेन्सनहरू चेन्ज हुन्छ है। अब लोड कस्तो लगाएका छौँ, यदि हामीले कम्प्रेसिभ लोड लगाएका छौँ भने त्यो कम्प्रेसिभ लोडको डिरेक्सनमा के हुनसक्छ, घट्न सक्छ भने त्यसको लेटरल डिरेक्सनमा के हुन्छ, अथवा चाहिँ लङ्गिट्युडनल भनेको छ भने लेन्थको डिरेक्सनमा घट्छ भने अर्को विड्थ र थिकनेसको डिरेक्सनमा के हुनसक्छ, बढ्न सक्छ। भन्न खोजेको के हो त भने त्यसको लेटरल डाइमेन्सन पनि चेन्ज हुनसक्छ है। अब त्यसैले अब हामीले यहाँ के बुझ्नु पर्यो भन्दा त्यो कुनै पनि बडीको एउटा रेसिस्टिङ क्यापासिटी हुन्छ। रेसिस्टिङ क्यापासिटी भनेको के हो त भन्दा त्यो इन्टरनल जुन त्यसको चाहिँ स्ट्रेन्थ हुन्छ। स्ट्रेन्थ भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो त भन्दा कुनै पनि इलिमेन्टमा आउने जुन फेलियर छ त्यो फेलियरलाई रेसिस्ट गर्ने क्यापासिटी है, त्यसलाई हामीले के भन्छौँ त भन्दा स्ट्रेन्थ भन्छौँ। यो सेन्टेन्स नै हेरौँ त, द एबिलिटी अफ अ पार्ट अर इलिमेन्ट अफ स्ट्रक्चर रेसिस्ट टु फेलियर भन्ने बित्तिकै यो फेलियरलाई रेसिस्ट गर्ने क्यापासिटीलाई स्ट्रेन्थ भन्छौँ भने यो डिफर्मेसन जुन छ डिफर्मेसनलाई रेसिस्ट गर्ने क्यापासिटीलाई स्टिफनेस भन्छौँ। अब हामीले तिमीले यो स्टिफनेस भन्ने कुरा एकदमै सम्झिनु पर्यो। कति स्टिफ छ भन्छौँ नि हामीले, फ्लेक्सिबिलिटी र स्टिफनेस भनेको ठ्याक्कै उल्टो। फ्लेक्सिबल भनेको एकदम फ्लेक्सिबल टाइपको हैन, अलिकति लोड लाउने बित्तिकै त्यो चाहिँ स्यागिङ भइहाल्ने, त्यसलाई फ्लेक्सिबल भयो, लोड रेसिस्ट गर्न नसक्ने खालको। र अर्को स्टिफनेस भनेको जति हामीले मोमेन्ट अफ इनर्सिया बढाउँदै जान्छौँ नि, मोमेन्ट अफ इनर्सिया बढाउने भनेको त्यसको सेक्सनको साइज बढाउने। जस्तै रेक्ट्याङ्गल थियो भने बी र डी को भ्यालु जति हामीले बढायौँ नि
त्यति नै त्यो के हुन्छ स्टिफ हुन्छ। स्टिफ भनेको के हो त भन्दा डिफर्मेसनलाई रेसिस्ट गर्ने क्यापासिटी इन्क्रिज हुँदै जान्छ। जस्तो कि तिमीहरूसँग एउटा स्केल छ भने हैन, एउटा स्केललाई चाहिँ दुईटा कुनै सपोर्टमा राखेर माथिबाट लोड लगाऊ त, त्यो के हुन्छ फ्लेक्सिबल बढी हुन्छ। भन्न खोजेको लोड लाउने बित्तिकै के हुन्छ त्यो के हुन्छ स्यागिङ भइहाल्छ है, स्यागिङ भइहाल्छ। भन्न खोजेको के हो त भने त्यसको विड्थ र थिकनेस कम हुन्थ्यो नि है, त्यो स्केलको विड्थ र थिकनेस कम हुन्छ। विड्थ र थिकनेस कम हुनु भनेको त्यसको मोमेन्ट अफ इनर्सिया के हुनु त कम हुनु हो। त्यो मोमेन्ट अफ इनर्सिया कम हुनु भनेको के हो त भन्दा रेसिस्टिङ फोर्स चाहिँ के हुने भयो कम हुने भयो त्यो मेटेरियलको। यदि हामीले अब थिकनेस बढाइदियौँ, त्यही दुईटा सपोर्टमा एउटा किताब लिएर राख त, किताबको विड्थ र थिकनेस त बढी हुन्छ नि हैन, विड्थ र अथवा चाहिँ हाइट बढी हुन्छ। त्यसको विड्थ र हाइट बढी हुनु भन्नुको अर्थ के हो त भन्दा त्यसको चाहिँ मोमेन्ट अफ इनर्सिया इन्क्रिज गर्ने हो। त्यो मोमेन्ट अफ इनर्सिया इन्क्रिज गर्नु भन्नुको अर्थ के हो त त्यसको स्ट्रेन्थको क्यापासिटी बढाउनु। फेरि त्यहाँनिर कस्तो चाहिँ नसम्झौ भने त्यो स्केल चाहिँ स्टिलको थियो भने बढी हुन सक्छ नि भन्ने कन्सेप्ट नै आउँछ। त भन्न खोजेको मैले मेटेरियल एउटै लिन पर्यो, मेटेरियल एउटै भनेको स्टिल छ भने स्टिलै लिन पर्यो। र त्यसको यदि हामीले सेक्सनको साइज बढायौँ भने स्टिफनेस के हुन्छ बढ्छ। स्टिफनेस बढ्छ भन्नुको अर्थ के हो त कुनै पनि मेटेरियलमा आउने डिफर्मेसनलाई रेसिस्ट गर्ने क्यापासिटी के हुन्छ इन्क्रिज हुन्छ। त्यति कुरा बुझ्नु पर्यो। डिफर्मेसनलाई रेसिस्ट गर्ने क्यापासिटीलाई हामीले स्टिफनेस भन्छौँ, त्यो कुरा सम्झिनु पर्यो। अर्को भनेको कुनै अरू फेलियरहरूलाई रेसिस्ट गर्ने क्यापासिटीलाई त्यो मेटेरियलको स्ट्रेन्थ भन्छौँ। र यो स्टिफनेस इन्क्रिज गर्ने भनेको के हो त मोमेन्ट अफ इनर्सिया इन्क्रिज गर्ने हो है, यति कुरा बुझ्नु पर्यो। र अब यो मेटेरियल जुन छ त्यसमा हामीले लोड लगाउने बित्तिकै त के हुन्छ त्यसको इन्टरनल्ली के हुन्छ, यो फिगर यो यतापट्टिको फिगरमा हेरौँ त, पी लोड लगायौँ हामीले, यहाँभित्र त के हुन्छ त्यो त स्ट्रेचिङ हुनसक्छ नि त, स्ट्रेचिङ हुन थाल्छ। भन्न खोजेको के हो त भने यसको कुनै पनि एक्सटर्नल लोड लगाएका छौँ भने त्यसलाई रेसिस्ट गर्ने भनेको त्यो मेटेरियलको क्यापासिटीले, त्यो मेटेरियलले रेसिस्ट गर्ने भनेको के हो त इन्टरनल्ली रेसिस्टिङ फोर्स डेभलप हुन्छ। इन्टरनल्ली रेसिस्टिङ फोर्स डेभलप हुने जुन छ त्यसले के गर्छ त भन्दा अब हामीले यदि स्ट्रेसको रूपमा हेर्ने हो भने स्ट्रेस भनेको फोर्स पर युनिट एरिया, रेसिस्टेन्स फोर्स है, यो एक्सटर्नल्ली एप्लाइड फोर्स होइन कि इन्टरनल्ली रेसिस्टिङ फोर्स। भन्न खोजेको के हो त भन्दा त्यो मेटेरियलको स्ट्रेस रेसिस्टेन्स क्यापासिटी कति छ भनेर हेर्ने हो भने त्यो इन्टरनल्ली डेभलप भएको फोर्स डिभाइड बाई एरिया, त्यो भनेको के हो त स्ट्रेस भनेर भन्छ। त्यसलाई हामीले सिग्माले नोटेसन गराउँछौँ है, यो सम्झिनु पर्यो। ग्रिक लेटर चाहिँ सिग्मा भन्ने छ, यो सिग्माले हामीले चाहिँ नोटेसन लेख्छौँ। भन्न खोजेको के हो त भन्दा जनरली हामीले के मान्छौँ त भन्दा कुनै पनि मेटेरियल डिजाइन गर्दाखेरि, कुनै पनि सेक्सन डिजाइन गर्दाखेरि त्यो मेटेरियलको रेसिस्टिङ क्यापासिटी जति हो त्यति नै फोर्स लगाउनु पर्छ बढीमा भन्ने बुझ्छौँ। त्यसैले हामीले के मान्छौँ त भन्दा यो एक्सटर्नल्ली अप्लाइड लोड र इन्टरनल्ली डेभलप भएको फोर्सलाई हामीले के भन्छौँ बराबर मान्छौँ है, बढीमा त्यति हुने हो है। घटीमा कति हुन्छ भन्ने कुरा पछाडि हामीले फ्याक्टर अफ सेफ्टी कति लिन्छौँ भन्ने कुरामा डिटर्माइन गर्छौँ, डिपेन्ड गर्छ, त्यो कुरा हेरौँला। भन्न खोजेको के हो त भने कम्तीमा पनि के हुनु पर्यो भने त्यो हामीले एप्लाइड गर्ने लोड चाहिँ इन्टरनल्ली डेभलप हुने लोडसँग बराबर हुनुपर्छ। ठुलो हुने बित्तिकै के हुन्छ त त्यो मेटेरियल भाँचिन्छ भन्नुको अर्थ ब्रेक हुनसक्छ। त्यो भनेको के हो त हाम्रो डिजाइन चाहिँ क्राइटेरिया के हो त फेलियर हो। त्यसैले के हो त भन्दा इन्टरनल्ली डेभलप हुने फोर्स एक्सटर्नली एप्लाइड लोडसँग बराबर हुनुपर्छ र बढी हुनुपर्छ। बढी भएछ भने सेफ नै हुन्छ, केही समस्या भएन। जस्तो कि हामीले कुनै एउटा चाहिँ चिज 100 किलोमिटर धान्ने बनाएको छौँ भने 100 भन्दा बढी लोड लगाउनु भएन। इन्जिनियरिङ डिजाइन क्राइटेरिया हुन्छ 100 भन्दा बढी बनाउनु भएन। भन्न खोजेको के हो त भन्दा 100 भन्दा बढी लोड आउने बित्तिकै के हुन्छ त्यो भाँचिन सक्छ, त्यो ब्रेक हुन सक्छ। त्यसैले के हुन्छ त भन्दा त्यो मेटेरियलले 100 सम्म धान्छ, 80 लगाउँदा नि केही फरक परेन भन्न खोजेको। त्यसैले हामीले के बुझ्नु पर्यो त भन्दा खासमा स्ट्रेस भनेको इन्टरनल्ली रेसिस्टेन्स जुन फोर्स छ, इन्टरनल फोर्स अफ रेसिस्टेन्स पर युनिट एरियालाई हामीले के भन्छौँ स्ट्रेस भन्छौँ। त्यो भनेको के हो त स्ट्रेस भनेको सिग्मा इक्वल्स टु एफ बाई एओ भन्ने कुरा सम्झिनु पर्यो है। त्यसैले हामीले फाइनली के बुझ्नु पर्यो भने यो स्ट्रेस भनेको प्रेसर जस्तै नै हो, एफ बाई ए अथवा चाहिँ एप्लाइड, सिम्पली भन्दाखेरि एप्लाइड लोड बाई एरिया भन्छ। भन्न खोजेको के हो त भन्दा हामीले एप्लाइड लोड चाहिँ म्याक्सिमम भ्यालु चाहिँ त्यो इन्टरनल रेसिस्टेन्सभन्दा बढी लिँदैनौँ भन्ने हो। अब यसको युनिट हेर्ने हो भने अब लोड चाहिँ न्युटनमा छ अनि यसको एरिया भनेको मिटरमा छ भने न्युटन पर मिटर स्क्वायर भन्छौँ, त्यसलाई हामीले पास्कल भन्छौँ। अब किलो पास्कल भनेको इन्टु 10⁻³ मेगा भनेको इन्टु 10⁻⁶ अनि गिगा पास्कल भनेको इन्टु 10⁹ न्युटन पर मिटर स्क्वायर है। गिगा पास्कल भनेको 10⁹ न्युटन पर मिटर स्क्वायर, मेगा पास्कल भनेको 10⁶ न्युटन पर एमएम स्क्वायर, यदि मिटर स्क्वायर सरी। त्यस्तै यदि यसलाई हामीले एमएममा लिने हो भने मिटर भनेको त 1000 एमएम हो भनेपछि
1000 mm को स्क्वायर भनेको 10 पावर 6 नै हुन्छ। सिम्पली 1 मेगा पास्कल भनेको 1 न्युटन पर mm स्क्वायर सँग बराबर हुन्छ। यो फर्मुला चाहिँ थाहा पाउनु, यो यसको युनिट चाहिँ थाहा पाउनु पर्यो है। 1 मेगा पास्कल भनेको 1 न्युटन पर mm स्क्वायर, 10 टु द पावर 6 न्युटन पर मिटर स्क्वायर हो, तर mm मा लाने हो भने 1 न्युटन पर mm स्क्वायर सँग बराबर हुन्छ। यसरी हामीले स्ट्रेसलाई डिफाइन गर्न सक्छौं। अब यसको टाइप्समा दुईटा छ, एउटा डाइरेक्ट र इन्डाइरेक्ट भन्छौं। डाइरेक्ट भन्ने बित्तिकै हामीले जुन डिरेक्सनमा लोड लगायौं त्यही डिरेक्सनमा आइहाल्ने भन्न खोजेको, त्यसलाई हामीले दुईटा चाहिँ क्लासिफिकेसन गर्न सक्छौं। एउटा चाहिँ नर्मल स्ट्रेस भन्छौं, नर्मल स्ट्रेसमा टेन्साइल र कम्प्रेसिभ भइहाल्यो हैन। अर्को सियरिङ स्ट्रेस र बेयरिङ स्ट्रेस भन्छौं है, सियर र बेयर भन्छौं। अर्को इन्डाइरेक्ट भनेको जता लोड लगायौं तर उल्टो डिरेक्सन, अर्को त्यसको चाहिँ अरु इफेक्टले, ठ्याक्कै त्यही फोर्सले होइन कि अरु इफेक्टले। जस्तै हामीले बीम छ, बीममा लोड लगायौं त्यो बेन्डिङ हुन्छ नि है, बेन्डिङ डिरेक्सनमा त लोड आएको होइन नि त, हो त्यस्तो खालको के। जस्तो टोर्सन भनेको मोमेन्ट थियो भने मोमेन्टको डिरेक्सनतिर त टोर्सन आउँदैन भनेपछि हो यस्तो खालको अर्को कुनै कारणले, अरु कुनै फोर्सको कारणले आउने इफेक्टलाई हामीले के भन्छौं, अथवा स्ट्रेसलाई के भन्छौं त भन्दा इन्डाइरेक्ट स्ट्रेस भन्छौं। जुन फोर्स हो त्यसै कारणले आउने स्ट्रेस भनेको के हो त, हामीले त्यसलाई सिम्पल अथवा डाइरेक्ट स्ट्रेस भन्छौं भन्ने कुरा बुझ्दा हुन्छ है। त्यस्तै नर्मल स्ट्रेस भन्ने बित्तिकै त अब यसको एउटा यो मेटेरियल छ, मानौ यसमा चाहिँ मैले पी लोड लगाएँ बोथ एक्सिसमा, टेन्साइल फोर्स लगाएँ भने बोथ यो लङ्गिट्युडनल डिरेक्सन जुन लोड लगाएको छु त्यो डिरेक्सनमा के हुन्छ, इलोङ्गेसन हुन्छ। इलोङ्गेसन हुन्छ भन्नुको अर्थ के हुन्छ, लेन्थ इन्क्रिज हुने भयो। लेन्थ इन्क्रिज हुन्छ भन्नुको अर्थ के हो त, टेन्साइल हुने भयो भनेपछि हो त्यति बेला डेभलप हुने स्ट्रेसलाई हामीले के भन्छौं त भन्दा टेन्साइल स्ट्रेस, अथवा चाहिँ लङ्गिट्युडनली टेन्साइल फोर्सले डेभलप गर्ने स्ट्रेसलाई हामीले के भन्छौं, टेन्साइल स्ट्रेस। त्यो पनि नर्मल डिरेक्सनमा भयो भनेको त्यही एक्सिसमा भयो। यदि हाम्रो कम्प्रेसिभ फोर्स थियो भने यो पी फोर्स चाहिँ यदि कम्प्रेसिभ लगाउने हो भने त्यसले के गर्छ, लेन्थ के गर्छ, डिक्रिज गराउँछ। लेन्थ भन्न खोजेको जुन डिरेक्सनमा हामीले फोर्स लगाएका छौं त्यो डिरेक्सनको चाहिँ लेन्थ के हुन सक्छ, घटाउन सक्छ। घटाउने भन्ने बित्तिकै के हो त भन्दा कम्प्रेसिभ फोर्सले गर्दाखेरि हो त्यति बेला डेभलप हुने स्ट्रेस जुन छ त्यसलाई हामीले कम्प्रेसिभ स्ट्रेस भन्छौं है। अब यसमा टेन्साइल र कम्प्रेसिभको बारेमा मैले भनिसकेँ। अब सियरिङ भनेको कस्तो हो भने हामीले कुनै बीममा परपेन्डिकुलर फोर्स लगाउँछौं, ट्रान्सभर्स फोर्स लगाउँछौं र त्यसले गर्दा के हुन्छ त भन्दा सियर फोर्स चाहिँ डेभलप गर्न सक्छ। जस्तो कि मानौ यो एउटा रिबेट छ, यहाँनिर यो फिगरमा यो यतापट्टि रिबेट छ, यता रिबेट छ, दुईटै रिबेटमा हामीले लोड लगायौं मानौ भनेपछि यो सीसी प्राइममा के हुन्छ त यसरी सियर एक्सन आउन सक्छ है। यो डिरेक्सनमा लोडकै डिरेक्सनमा के हुन्छ, यसरी सियरिङ हुन सक्छ। हो यति बेला डेभलप हुने जुन स्ट्रेस छ त्यसलाई हामीले सियर स्ट्रेस भन्छौं है। त्यो के हुन्छ त भन्दा मेम्बरसँग टेन्जेन्सियल भएर पास हुन्छ, सीसी प्राइम चाहिँ टेन्जेन्सियल हुन्छ। अब यो युनिफर्म हुँदैन है, नन युनिफर्म हुन्छ भन्ने खोजेको, बराबर रूपमा नआउन पनि सक्छ। यस्तो खालको जुन स्ट्रेस छ त्यसलाई हामीले सियर स्ट्रेस भन्छौं। त्यसलाई हामीले टाउ, अघि हामीले सिग्माले नोटेसन गरेका थियौं, नर्मल स्ट्रेसलाई सिग्मा भन्थ्यौं भने अब यहाँ के हुन्छ, टाउ हुन्छ। यो टाउ भनेको सियर स्ट्रेस, सियर स्ट्रेस भनेको सियर फोर्स डिभाइड बाइ त्यसको क्रस सेक्सनल एरिया। क्रस सेक्सनल एरिया भनेको यो सीसी प्राइमको एरिया जति छ त्यो प्राइम चाहिँ त्यो एरिया चाहिँ हामीले यहाँ कन्सिडर गर्नुपर्ने हुन्छ। त्यो यस्तो खालको जुन परपेन्डिकुलर फोर्स कुनै पनि मेम्बरमा आउने परपेन्डिकुलर फोर्सले एउटा सियर फोर्स डेभलप गर्छ, त्यो सियर फोर्स पर युनिट एरिया जुन छ त्यसलाई हामीले सियर स्ट्रेस भन्छौं। त्यति बेला जुन इलोङ्गेसन हुन्छ अथवा कन्ट्र्याक्सन हुन्छ त्यसलाई हामीले सियर स्ट्रेन पनि भन्छौं। त्यो स्ट्रेनको बारेमा पनि पछाडि पढाउन सर, यसलाई यसो हेर है। यसको कन्क्लुजन त्यही हो। सरी। अब यसमा बेरिङ भनेको कस्तो हो भने जस्तो यो दुईटा प्लेट छ, दुईटा प्लेटलाई यसरी रिबेटले जोड्यौं भने यहाँबाट लोड लगाउने हो हामीले, यो सीडी डिरेक्सनमा लगाएको भए चाहिँ सियर फोर्स डेभलप गर्थ्यो, रिबेटमा फोर्स आउँछ। तर हामीले अब यो लङ्गिट्युडनल डिरेक्सनमा लगायौं भने के हुन्छ, यो रिबेट भाँचिने भनेको त यहाँबाट भाँचिने हो, यो प्लेट दुईटा छुट्टिने भनेको त यो दुईटा जाने जोइन्ट भएको छ त्यहाँनेरि हो। यो रिबेटको क्यापासिटी जति छ त्यो नै के हो त, बेयर गर्ने क्यापासिटी हो। रिबेटको बेयरिङ क्यापासिटी जति छ त्यति बराबरको के हुन्छ त, स्ट्रेस डेभलप हुन्छ भनेपछि अब यो रिबेटलाई यदि प्लानमा हेर्ने हो भने यति एरियामा आउँछ। यो एरिया भनेको कति हो त, यो भर्टिकल हाइट चाहिँ थिकनेस छ, यो डायामिटर छ। किनभने त यो एरिया भनेको यो एरिया त के हुन्छ त, हामीले प्लानमा हेर्न पर्यो अथवा चाहिँ इलिभेसनमा हेर्न पर्यो भने बुझ्दा पनि हुन्छ। यति बराबरको यसले चाहिँ के गर्छ, स्ट्रेस रेसिस्ट गर्ने हो। यो प्लेटको स्ट्रेसमा हेर्ने हो भने अब यहाँनिर के हो त भन्दा रिबेटको हेर्ने हो भने पाइडी स्क्वायर एफ लिन पर्यो, र यो प्लेटको हेर्ने हो भने के हुन्छ त, यो प्लेटको बेरिङ क्यापासिटी भनेको त यो प्लेटको चाहिँ कति एरियामा छ त भन्दा रिबेट डी र टी एरियामा छ भनेपछि यति एरिया लिन पर्यो। त्यसैले यो के हो त भन्दा बेरिङ स्ट्रेस
भन्ने बित्तिकै के हो त भन्दा यो प्लेटको है यो जुन हामीले प्लेट डिजाइन गरेका छौँ यो प्लेटको बेरिङ स्ट्रेस हेर्ने हो भने यो एरियामा लिनु पर्यो। रिवेटको हेर्ने हो भने त पाइ डी स्क्वायर एफ भइहाल्यो, त्यो कुरा ख्याल गर्नु पर्यो है। बेरिङ भन्ने बित्तिकै के हो त भन्दा कुनै पनि मेटेरियलले बियर गर्न सक्ने क्यापासिटी, रेसिस्ट गर्ने क्यापासिटी। जनरली यो कहाँ आउँछ त भन्दा त्यही नट बोल्ट कसेको ठाउँमा आउँछ है। त्यस्तो चाहिँ रिवेटिङ जहाँ छ त्यस्तो खालको कन्डिसनमा चाहिँ बियरिङ स्ट्रेस आउन सक्छ। यसलाई पनि हामीले के भन्छ त भन्दा डाइरेक्ट स्ट्रेसको रूपमा डिफाइन गर्न सक्छौँ है। ल अब यसपछि अरु भनेको अब स्ट्रेन भन्ने छ। स्ट्रेन भन्ने बित्तिकै हामीले सिम्पली बुझेको अहिलेसम्म हो नै त्यही फेरि पनि के हो त भन्दा स्ट्रेन भनेको है एप्साइलन भन्ने हुन्छ। यो एप्साइलन भन्ने यो स्मल ई टाइपको हुन्छ। यो एप्साइलनले नोटेसन गराउँछौँ। कुनै पनि डिरेक्सनमा लगाएको लोडले है डिफर्म बढी छ भन्दा के हुन्छ त, डिफर्म बढी छ भने त्यसको इलोङ्गेसन अथवा कन्ट्र्याक्सन हुन्छ हैन। डिफर्म बडीमा त त्यही हो नि, रिजिड बडीमा त हुँदैन हैन। तर हामीले यहाँ मान्ने भनेको त डिफर्म बडीको भन्न खोजेको के हो त भन्दा कुनै पनि डिफर्म बडीमा यदि लोड लगाइयो भने त्यो लोड लगाउँदाखेरि त्यसमा आउने इलोङ्गेसन अथवा कन्ट्र्याक्सन जति हुन्छ त्यो कन्ट्र्याक्सन अथवा इलोङ्गेसन भनेको त लेन्थमा हुन्छ है। हो त्यो लेन्थ कति बढ्यो त कति घट्यो त भनेको चेन्ज इन लेन्थ डिभाइड बाइ त्यसको इनिसियल लेन्थलाई हामीले के भन्छौँ नर्मल स्ट्रेन भन्छौँ है। एप्साइलनले जनाउँछौँ यो नर्मल स्ट्रेन भनेको चेन्ज इन लेन्थ बाई इनिसियल लेन्थ भन्छौँ। त्यस्तै अब हामीले हुक्स लमा पढाएको छौँ नि विदिन इलास्टिक लिमिट स्ट्रेस इज डाइरेक्टली प्रोपोर्सनल टु स्ट्रेन भन्ने पनि छ। भन्न खोजेको के त स्ट्रेस र स्ट्रेनको रिलेसन पनि छ। स्ट्रेस इक्वल्स टु योङ्स मोडुलस अफ इलास्टिसिटी इन्टु एप्साइलन भन्छौँ अथवा स्ट्रेन भन्छौँ। त्यहाँबाट हामीले के निकाल्न सक्छौँ स्ट्रेस भनेको पी बाई ए भइहाल्यो। यो डेल्टा एल भनेको एल बाई एल हुन्छ। त्यसैले डेल्टा एल इक्वल्स टु पिएल बाई एई भन्ने एउटा जेनरल फर्मुला पनि छ है। त्यो कुरा चाहिँ ख्याल गरौँ। अब त्यस्तै सियरिङ स्ट्रेस छ। मानौँ यो प्लेटमा हेरौँ त एबिसिडी भन्ने एउटा प्लेट थियो। मैले एबीको एक्सिसमा पर्पेन्डिकुलर फोर्स क्यू लगाएँ भनेपछि अब यो के हुन्छ एबाट ए प्राइममा चेन्ज हुन्छ, डीबाट डी प्राइममा चेन्ज हुन्छ। भन्न खोजेको यो के हुन्छ सियरिङ यसको चाहिँ सडन के हुन्छ डिस्टेन्स डाइमेन्सन के अरे यसको चाहिँ सिफ्ट हुन्छ। भन्न खोजेको के हो त भन्दा यो पर्पेन्डिकुलर फोर्सले के हुन्छ यसलाई चाहिँ के गर्छ डिफर्मेसनमा ल्याउँछ। भन्ने बित्तिकै के हो त भन्दा अब यो फाइ भनेको के हो त यसको सियर स्ट्रेन हो। यो फाइ एङ्गल भनेको जुन छ सियर स्ट्रेन एङ्गल निकाल्न सक्छौँ। यसलाई हामीले टेन फाइ भनेको यो हाइट हामीलाई थाहा छ ए प्राइम थाहा छ भने टेन फाइ भनेको ए प्राइम डिभाइड बाई एबी हुन्छ। अथवा यतापट्टि हेर्ने हो भने डिडी प्राइम डिभाइड बाई डिसी हुन्छ। हो यो भनेको के हो त सियर स्ट्रेन हो। भन्न खोजेको अघि यो ए पोइन्टमा थियो अहिले ए प्राइममा पुग्यो, अथवा अघि यो डी पोइन्टमा थियो अहिले डी प्राइममा पुग्यो भनेपछि कति चेन्ज भयो त भन्दा यति लेन्थ चेन्ज भयो भनेपछि यति सियर अप भयो भनेपछि अब कति चाहिँ त्यसको चाहिँ सियर स्ट्रेन भयो त नि भन्दाखेरि हामीले सियर स्ट्रेन भनेको के हो त भन्दा टेन फाइको रूपमा एङ्गलको रूपमा हेर्न पर्यो। त्यो टेन फाइलाई हामीले गामाले पनि यो सियर स्ट्रेन भनेको गामाको टर्ममा पनि हामीले नोटेसन देखाउन सक्छौँ। फर स्मल एङ्गल टेन फाइ इक्वल्स टु फाइ हुन्छ। अघि मैले जुन फाइ भनेको थिएँ त्यो टेन फाइ नै भयो। त्यसैले यहाँनिर सियर स्ट्रेन भनेको के हो त यो कति डिस्टेन्स चेन्ज गर्यो अनि इनिसियली कति थियो डिसी मेम्बर थियो भनेपछि अघि नै मैले भनिसकेको छु यो सियर स्ट्रेन भनेको के हो त भन्दा कुनै पनि मेम्बरमा पर्पेन्डिकुलर फोर्सले डेभलप गर्ने स्ट्रेन हो। भनेपछि के हो त यो एबी मेम्बर भनेको यसको इनिसियल हाइट हुने भयो। यो फोर्स भनेको पर्पेन्डिकुलर बल्ल सियर स्ट्रेन डेभलप हुने हो भनेपछि कति डाइमेन्सन चेन्ज गर्यो त भन्दाखेरि यो डिडी प्राइम लिने भयो ए प्राइम लिने भयो। यसरी हामीले चाहिँ सियर स्ट्रेन पनि निकाल्न सक्छौँ। अब यसको सियर स्ट्रेनको पनि आफ्नो थ्योरी छ। विदिन इलास्टिक लिमिट सियर स्ट्रेस इज डाइरेक्टली प्रोपोर्सनल टु सियर स्ट्रेन पनि भन्छौँ हामीले। हुक्स ल जस्तै छ है। त्यो कुरालाई नि हेरौँला। जस्तै यहाँनिर छ नि यो विदिन इलास्टिक लिमिट सियर स्ट्रेस इज डाइरेक्टली प्रोपोर्सनल टु सियर स्ट्रेन। भन्न खोजेको के हो त भन्दा यसलाई हामीले इलास्टिक लिमिटभित्र यो के हुनसक्छ त भन्दा हुक्स ल एप्लाई गर्न पाइयो। भन्न खोजेको के हो त भने सियर स्ट्रेस भनेको टाउ भयो अनि सियर स्ट्रेन भनेको गामा भयो। अब यो प्रोपोर्सनल साइनलाई हटाउने हो यहाँ जी भन्ने आउँछ। यसलाई हामीले सियर मोडुलस भन्छौँ अथवा मोडुलस अफ रिजिडिटी पनि भन्छौँ है। यसलाई सियर मोडुलस अथवा मोडुलस अफ रिजिडिटी भन्छौँ। यदि ई थियो भने मोडुलस अफ इलास्टिसिटी सम्झिनु पर्यो है। यो चाहिँ मोडुलस अफ रिजिडिटी अथवा मोडुलस सियर मोडुलस भयो। अनि ई थियो भने अहिले हुक्स ल लगाउने हो भने नर्मल स्ट्रेस स्ट्रेनमा हामीले नर्मल स्ट्रेस इज डाइरेक्टली प्रोपोर्सनल टु नर्मल स्ट्रेन भन्छौँ। त्यहाँनिरको डाइरेक्टली प्रोपोर्सनल साइन हटाउने हो भने के आउँछ त भन्दा ई भन्ने एउटा हामीले कन्स्ट्यान्ट राख्छौँ। त्यो ईलाई हामीले इलास्टिक लिमिटभित्र हुनुपर्ने भएको कारणले हामीले मोडुलस अफ इलास्टिसिटी भनेर पनि भन्छौँ अथवा योङ्स मोडुलस पनि कतै कतै सुनेका थियो होला है। त्यो ई भयो यो चाहिँ जी भयो। यो चाहिँ हामीले इलास्टिक कन्स्ट्यान्टहरू पनि
भनेर भन्छौँ। अब यो पोइजन्स रेसियो भनेर न्यू भन्ने छ एउटा, न्यू भन्ने नोटेसनले चाहिँ हामीले देखाउँछौँ। अब यहाँनिर पोइजन्स रेसियो भनेको के हो त भने यो एउटा मेम्बर छ मानौँ, मेम्बरको लङ्गिट्युडनल डिरेक्सनमा हामीले लोड लगायौँ मानौँ, लेन्थकै डिरेक्सनमा लोड लगायौँ भने टेन्साइल फोर्स लगाएको छौँ भने त के हुन्छ, लङ्गिट्युडनल डिरेक्सनमा त के हुन्छ, डाइमेन्सन बढ्छ, तर त्यसको अर्को डिरेक्सनमा के हुन्छ त भन्दा अर्को डिरेक्सन भनेको यो पर्पेन्डिकुलर डिरेक्सन, त्यो भनेको डेप्थ अथवा थिकनेस, डेप्थ र थिकनेसमा त के हुन्छ त भन्दा त्यसको डाइमेन्सन के हुन्छ, घट्छ। हो, त्यसैले के बुझ्नु पर्यो भन्दा कुनै पनि 3 डाइमेन्सनल मेम्बरमा हामीले लोड लगाएका छौँ भने लोड लगाएको डिरेक्सनमा यदि लेन्थ बढेको छ भने त्यसको अपोजिट डिरेक्सन, लेन्थको अपोजिट भनेको के हो त, डेप्थ र थिकनेस हो, त्यो डेप्थ र थिकनेसमा के हुन्छ त, डाइमेन्सन घट्छ, ठ्याक्कै उल्टो हुन्छ। हो, त्यति बेला अब त्यहाँ पनि त स्ट्रेन त आउँछ, लङ्गिट्युडनल डिरेक्सनमा चाहिँ डेल्टा एल बाई एल होला भने लेटरल स्ट्रेनमा के हुन्छ, डेल्टा डी बाई डी, डेल्टा बी बाई बी, अर्को डिरेक्सनमा त चाहिँ स्ट्रेन त हुन्छ नि। हो, अब हामीले लङ्गिट्युडनल डिरेक्सनको र लेटरल डिरेक्सनकोलाई कम्पेयर गर्न पर्यो। हो, त्यो रेसियो जुन छ त्यो रेसियोलाई विदिन इलास्टिक लिमिट हामीले के भन्छौँ भन्दा विदिन इलास्टिक लिमिट यो लेटरल स्ट्रेन इज डाइरेक्टली प्रोपोर्सनल टु लङ्गिट्युडनल स्ट्रेन भन्छौँ। भन्न खोजेको के हो त भने लेटरल डिरेक्सनमा जतिले चेन्ज भयो, जति चाहिँ भ्यालु आयो लङ्गिट्युडनल डिरेक्सनमा आउने त्यति नै हो, किनभने स्ट्रेनको त डाइमेन्सन त हुँदैन नि त, युनिटलेस हो, स्ट्रेन भनेको के हो त, युनिटलेस हो। चेन्ज इन लेन्थमा इनिसियल लेन्थ भनेको के हो त, लेन्थ मिटरमा छ भने इनिसियल लेन्थ पनि मिटरमै होला, मिटर मिटर त के हुन्छ, क्यान्सल भइहाल्छ। हो, त्यसैले के बुझौँ भने यहाँनिर यो उस हुन्छ के अरे युनिटलेस हुन्छ। युनिटलेस भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो त भन्दा यदि लङ्गिट्युडनल डिरेक्सनमा बढेको जति रेसियोले बढेको छ लेटरल डिरेक्सनमा नि त्यति नै रेसियोले के हुन्छ, घट्छ भनेपछि अब त्यो रेसियो त्यो के हुन्छ त भन्दा डाइरेक्टली प्रोपोर्सनल हुन्छ। लेटरल स्ट्रेन इज डाइरेक्टली विदिन इलास्टिक लिमिट है, विदिन इलास्टिक लिमिट लेटरल स्ट्रेन इज डाइरेक्टली प्रोपोर्सनल टु लङ्गिट्युडनल स्ट्रेन अथवा एक्जियल स्ट्रेन। यो एप्साइलन लेटरललाई अब हामीले यसरी लेखेका छौँ, यो लङ्गिट्युड नर्मल स्ट्रेनलाई त हामीले एप्साइलन मात्र लेखेका छौँ भनेपछि यो साइन हटाउने हो भने डाइरेक्टली प्रोपोर्सनल साइन हटाउने हो, त्यहाँ एउटा न्यू भन्ने आउँछ। यस्तो न्यू भन्ने साइनलाई हामीले के भन्छौँ त भन्दा पोइजन्स रेसियो भन्छ। त्यो पोइजन्स रेसियो भनेको के हो त, लेटरल स्ट्रेन बाई लङ्गिट्युडनल स्ट्रेन हो है। त्यो रेसियो चाहिँ जनरली चाहिँ 1/3 to 1/4 अथवा चाहिँ 0.33 देखि 0.25 सम्म हुनसक्छ है। तर यसको लिमिटिङ भ्यालु भनेर हामीले 1/2 पनि लिन सक्छौँ, 1/2 भन्दा बढी हुँदैन, यति कुरा चाहिँ बुझ्नु पर्छ। अब भोल्युमेट्रिक स्ट्रेन भनेको जस्तो कुनै एउटा ग्लासले ग्लासको चाहिँ ग्लासमा चाहिँ एउटा कुनै मेटेरियल खसाउने हो, त्यो त के हुन्छ, डुब्दै जान्छ होइन, त्यसको स्पेसिफिक ग्राभिटी बढी छ भने, पानीको स्पेसिफिक ग्राभिटी भन्दा बढी छ भने त्यो त के हुन्छ, के अरे त्यो सिङ्क हुँदै जान्छ होइन। हो, अब यो पानीले दिने जुन प्रेसर फोर्स हुन्छ नि, प्रेसर फोर्स त के हुन्छ, वरिपरि सबैमा के आउँछ, पास्कल लले के भन्छ त भन्दा बराबर आउँछ। त्यो प्रेसर फोर्स भनेको के हो त, रोजिएच हो होइन, प्रेसर इक्वल्स टु रोजिएच हुन्छ। त्यो भनेको के हो त, डेप्थ अफ वाटर बढ्दै जाने हो भने त्यो प्रेसर पनि के हुन्छ, लिनियरली इन्क्रिज हुन्छ है। त्यो कुरा थाहा पाउनु, प्रेसर डायग्राम बनाउँदाखेरि तिमीहरूले त्यो फ्लुइड हाइड्रोलिक्स कता पढ्न पर्छ, अहिले सायद फ्लुइड नै होला, त्यहाँ प्रेसर डायग्राम किन स्ट्रेट लाइन भएको त भन्दा प्रेसर इक्वल्स टु रोजिएच हो, अथवा रो भनेको चाहिँ डेन्सिटी भयो, जी भनेको त्यसको स्पेसिफिक ग्राभिटेसनल कन्स्ट्यान्ट भयो, अनि एच भनेको डेप्थ भयो। रोजीलाई हामीले के भन्छौँ, गामा पनि भन्छौँ, स्पेसिफिक ग्राभिटी अफ वाटर पनि भन्छौँ है। त्यो स्पेसिफिक ग्राभिटी अफ वाटर चाहिँ भन्दा जुन हामीले मेटेरियल त्यहाँ राख्दैछौँ त्यो मेटेरियलको स्पेसिफिक ग्राभिटी बढी छ भने त्यो के हुन्छ त, सिङ्क हुन्छ, 90 माथि तैरिएर बस्छ होइन। त्यस्तो खालको कन्डिसनमा के हुने भयो त भन्दा प्रेसर इक्वल्स टु गामा एच हुने भयो। त्यो भनेको स्ट्रेट लाइनको इक्वेसन हुन्छ, त्यसैले प्रेसर डायग्राम बनाउँदाखेरि के हुन्छ, स्ट्रेट लाइन हुन्छ। भन्न खोजेको के हो त भन्दा पास्कल लले के भन्छ त भन्दा कुनै पनि मेटेरियलमा वरिपरि आउने चाहिँ प्रेसर भनेको के हुन्छ, इक्वल हुन्छ। अब त्यसले गर्दाखेरि के हुनसक्छ त भन्दा यो पानीको प्रेसरले गर्दा के हुनसक्छ, यो इनिसियली जुन मेटेरियल थियो त्यसको भोल्युम थियो, अब हामीले प्रेसर दिइसकेपछि के हुन्छ, त्यसको ओभरअल भोल्युममा के हुनसक्छ, चेन्ज हुनसक्छ। भन्न खोजेको के हो त भन्दा हो, अब त्यो भोल्युमको टर्ममा हामीले जुन लिने रेसियोलाई हामीले भोल्युमेट्रिक स्ट्रेन भन्छौँ। अहिलेसम्म हामीले लङ्गिट्युडनल स्ट्रेन भनेर पढ्यौँ, नर्मल स्ट्रेन भनेर पढ्यौँ, त्यो भनेको लेन्थ वान डाइमेन्सनल थियो भने अब हामीले 3 डाइमेन्सनमा अथवा भोल्युमको टर्ममा हेर्ने हो भने चेन्ज इन भोल्युम डिभाइड बाइ त्यसको ओरिजिनल भोल्युम भनेको के हो त भन्दा भोल्युमेट्रिक स्ट्रेन हो भन्ने कुरा थाहा पाउनु पर्यो है। त्यसरी चाहिँ यो भोल्युमेट्रिक स्ट्रेनलाई पनि अझै तिमीहरूले फ्लुइड मेकानिक्समा अलिकति बढी पढ्छौ, मैले सरसर्ती यति नै भने। पास्कल ल अनुसार नै यो कुरा बुझ्नुपर्ने हुन्छ। पास्कल ल भनेको के हो, त्यहाँ त हामीले डेरिभेसन चाहिँ
गर्न पर्छ नि त। सिम्पली बुझ्दाखेरि के हुन्छ त भन्दा कुनै पनि लिक्विडमा हामीले मेटेरियल राखेका छौँ भने त्यसको प्रेसर अल डाइमेन्सनमा आउने प्रेसर इक्वल हुन्छ भनेर प्रुभ गर्थ्यौँ हामीले। त्यो पास्कल ल हो, त्यो प्रुभ गर्ने त स्ट्रेन्थ अफ मेटेरियलमा होइन कि फ्लुइड मेकानिक्समा तिमीहरूले सर हेर। यसरी हामीले के गर्न सक्छौँ त भन्दा यी सिम्पल टर्महरू स्ट्रेस भनेको के हो, रिजिड बडी भनेको के हो, इन्टरनल फोर्स भनेको के हो, स्ट्रेन भनेको के हो, त्यस्तै स्ट्रेनले लङ्गिट्युडनल डिरेक्सनमा कसरी चेन्ज गर्छ, अनि त्यसको चाहिँ लेटरल डाइमेन्सनमा कसरी चेन्ज हुन्छ, लङ्गिट्युडनल लेटरलतिरको स्ट्रेनको रिलेसन के हो त्यसलाई हामीले पोइजन रेसियो भन्छौँ हैन। त्यस्तै यदि भोल्युमको टर्ममा छ भने भोल्युमेट्रिक स्ट्रेन कसरी डिटर्माइन गर्ने हो, त्यो कुराको बारेमा सिम्पल डेफिनेसनहरू सम्झिनु पर्ने हुन्छ। यो डेफिनेसनहरू कहिलेकाहीँ सोध्न नि सक्छ, तर प्राय यहाँबाट के हुन्छ त भन्दा न्युमेरिकलहरू नै सोध्छ। यो न्युमेरिकल सब्जेक्ट नै हो है। ल यहाँसम्म केही छ सोध्न पर्ने? केही छ भने भनौँ, नभए म अगाडि बढ्छु। हैन सर। ल है सर र हेर यसलाई। यो स्लाइड कतिको अक्षर कस्तो देखिया छ? थोरै मधुरो देखाएको छु सर मैले चाहिँ। सानै छ सर, सानै छ। सानै देखिँदो देखिया छ है। हजुर, त्यो तलतिरको त्यो ल्याटरलहरू लेखेको अलिअलि सब्सक्रिप्सनहरू चाहिँ देखेको छैन। यतापट्टिको यो पछि यो स्लाइडमा चाहिँ यहाँ मैले चाहिँ देखाएको छु, अहिले त्यहाँ उसमा सानो भयो होला। ल ठिकै छ, केही छैन। एउटा राख्दाखेरि एउटा राख्नु पर्छ, डबल राखेर यस्तो भयो, केही छैन। म यसको पिडिएफ पनि पठाइदिउँला। टाइप गर्न भन्दा मैले किताबबाटै लिएँ यसलाई हैन। जस्तो अब यसको डिफर्मेसन है, अघि नै मैले भने विदिन इलास्टिक लिमिट स्ट्रेस इज डाइरेक्टली प्रोपोर्सनल टु स्ट्रेन हुन्छ। अब यो डाइरेक्टली प्रोपोर्सनल साइन हटाउँदाखेरि जुन यो ई आउँछ नि, यसलाई हामीले यङ्स मोडुलस अफ इलास्टिसिटी अथवा चाहिँ इलास्टिक कन्स्टेन्ट पनि, इलास्टिक जुन कन्स्टेन्ट भित्रको एउटा प्यारामिटर हो है, यङ्स मोडुलस अफ इलास्टिसिटी अथवा चाहिँ इलास्टिसिटी अफ मेटेरियल मात्रै भनेर सम्झिँदा पनि हुन्छ है। यो कुरा तिमीलाई थाहा छ। अघि नै मैले भने यो स्ट्रेन इक्वल्स टु कति भयो त, अब स्ट्रेस डिभाइडेड ई भयो। यो स्ट्रेन भनेको डेल्टा एल बाई एल भयो। त्यस्तै स्ट्रेस भनेको पी बाई ए इन्टु ई। अब हामीले डेल्टा एल कुनै पनि मेटेरियलमा आउने इलोङ्गेसन भनेको कति हुन्छ त, पिएल बाई ए। यो हाइलाइटेड गरेको कुरा के सम्झिनु पर्यो भने कुनै पनि मेटेरियलमा आउने डेल्टा एल भनेको पिएल बाई एसँग बराबर हुन्छ भन्ने कुरा सम्झिनु पर्यो। अब तलपट्टिको के हो त भन्दा यहाँ चाहिँ के छ, एरिया फरक फरक छ नि, एरिया र लेन्थ फरक फरक छ भने यो मेम्बर 1 2 3 4 जतिवटा नम्बर एन नम्बरसम्म छ भने त्यसलाई हामीले अल्जेब्रिक सम गरेर पनि निकाल्न सक्छौँ। अल्जेब्रिक सम भन्ने बित्तिकै के बुझ्नु पर्यो भने टेन्साइल सबैमा टेन्साइल छ भने पोजिटिभ हुने भयो, कतै कम्प्रेसिभ छ भने के हुन्छ, नेगेटिभ हुन्छ। त्यसैले हामीले प्रत्येक मेटेरियलको चाहिँ अल्जेब्रिक सम गरेर पनि त्यसमा आउने डिफर्मेसन है, डिफर्मेसन भन्यो भने त्यसमा इलोङ्गेसन पनि हुनसक्छ, कन्ट्र्याक्सन पनि हुनसक्छ। अब एउटा मेटेरियलमा ठाउँ कतै टेन्साइल छ, कतै कम्प्रेसिभ छ भने डिफर्मेसन अफ दि बडी भन्दा भयो, किनभने त्यो पोजिटिभ आएको छ भने इलोङ्गेसन भयो, नेगेटिभ आएको छ भने त्यो कन्ट्र्याक्सन हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। डिफर्मेसन भनेको त्यसमा आउने चेन्जेस हो है, त्यसरी बुझ्नुपर्छ। अब यस्तो खालको चाहिँ कुनै डिफाइन्ड सेपमा छैन भने हामीले के गर्छौँ, इन्टिग्रेसन गरेर पनि एउटा स्मल स्ट्रिम मान्ने, स्मल स्ट्रिम मान्ने बित्तिकै हामीले के गर्न सक्छौँ, त्यसलाई चाहिँ इन्टिग्रेसन गरेर पनि त्यसको इलोङ्गेसन डिटर्माइन गर्न सक्छौँ भन्ने हो। यसलाई पछाडि चाहिँ हामीले सल्भ पनि गर्छौँ। अहिले यति बुझौँ है। ल अब यो यसमा यस्तो खालको छ है। म तिमीलाई यो रिफर गर्ने भनेको हाम्रो मोत्रा सरको किताब नै छ यो किताब हैन। यसमा के छ भने यो स्ट्रेस स्ट्रेन भन्ने 5 च्याप्टर छ। म यो पनि पठाउँला सर, र हेर यहीँबाट मैले यसलाई रेफरेन्सको रूपमा लिएको छु हैन। अब यसमा के छ भने यो मैले अहिलेसम्म गराउँदै आएको कन्सेप्ट कस्तो छ भने यो यतापट्टि यसको केही सोलुसनहरू छ। जस्तो यो इक्जाम्पलहरू छ नि, इक्जाम्पलहरू तिमीहरूले सर र हेर हैन, तिमीहरूले आफै हेर, इक्जाम्पलहरू छ यहाँ टन्नै छ। इक्जाम्पलहरू चाहिँ म तिमीहरूले, किनभने यसमा सोलुसन छँदैछ, त्यो तिमीहरूले हेर भनेर छोडिदिन्छु। र अर्को भनेको यसमा इक्जाम्पल राम्रै छ, कतिवटा रहेछ भने 12-14 वटा होला। यसमा कतिवटा रहेछ, 13 वटा रहेछ। यो इक्जाम्पल चाहिँ तिमीहरूले आफै हेर हैन, किनभने सोलुसन छँदैछ। मैले यता एक्सर्साइजको चाहिँ सबै गराउँछु, सकेसम्म सबै गराउँछु हैन, एक्सर्साइजको चाहिँ गराउँछु। र अब यसमा तिमीहरूले कन्सेप्ट लिएर पढ्यौ भने, कन्सेप्ट लिएर पढ्ने हो भने लगभग सबै कुराहरू चाहिँ यो भित्रै छ। यो किताबमा सबै कुराहरू समेटिएको छ। यो किताब तिमीहरूले चाहिँ किनिराख्न पर्दैन। अब यो अहिले चाहिँ अनलाइन क्लासमा मैले तिमीलाई मेटेरियल चाहिँ उपलब्ध गराउँछु हैन, यो स्क्यानिङ गरेर राखेको छु। कसैसँग किताब छ भने त राम्रो भइहाल्यो हैन, छैन भने पनि टेन्सन लिन परेन। तर के हो त भने यसको चाहिँ इक्जाम्पलहरू म सबै गराउँला, त्यसमा समस्या भएन। तर
एक्सर्साइजको कुराहरू तिमीले सर हेर, यदि बुझेको छैन त्यहाँ कुनै कुरा पार्टमा चाहिँ बुझिएन भने मलाई सोध्दा हुन्छ। ल अब सबैले चाहिँ पेन र कपी निकालौँ, क्यालकुलेटर निकालौँ, क्वेसन चाहिँ हामी यहीँ सल्भ गर्ने हो। ल सुरु गरौँ। यो क्वेसन सर र पढौँ त। भयो क्वेसन भयो? पढियो? पढियो सर। अब यसमा हेर त, यो फिगरमा हेर त, त्यो ब्यालेन्स कन्डिसनमा छ कि छैन हेर त, इक्विलिब्रियम कन्डिसनमा छ कि छैन। पोजिटिभ एक्स एक्सिसतिर कति फोर्स छ हेर त। हुन्छन् है। ब्यालेन्स छैन भने त्यो इक्विलिब्रियम कन्डिसनमा छैन भने त्यहाँ डिफर्मेसन निकाल्न सकिँदैन, त्यो ब्यालेन्स कन्डिसनमै दिन्छ। अब यहाँनिर के बुझ्नु पर्यो भने अब यो मेम्बर चाहिँ दिएको छ हामीलाई। सबभन्दा पहिले अब कति इलोङ्गेसन हेर त, एबी मेम्बरमा कति फोर्स लागेको छ त नि, एबीमा थाहा छ त हामीलाई। एमा 4000 छ, बीमा 7000 छ, सीमा फेरि 5000 छ, अनि डीमा फेरि 2000 छ भनेपछि अब यसको प्रत्येक पर्सनको होल सिस्टम के छ, ब्यालेन्स कन्डिसनमा छ कि छैन भनेको। यदि एक्स एक्सिसको अल्जेब्रिक सम अफ होरिजोन्टल फोर्स निकाल्ने हो भने त 0 आयो नि। पोजिटिभ एक्समा र पोजिटिभ वाइमा बराबर छ भनेको छौ भने बराबर आयो, 0 आयो। भन्न खोजेको यो होल सिस्टम के छ, इक्विलिब्रियम कन्डिसनमा छ भने प्रत्येक पोर्सन नि के हुन्छन् त भन्दा इक्विलिब्रियम कन्डिसनमा हुन्छन्। त्यसो हो भने अब हामीले के गर्नु पर्यो त भन्दा फ्री बडी डायग्राम बनाउनु पर्यो। फ्री बडी डायग्राम बनाउने कन्सेप्ट के हो त भन्दा जोइन्ट एबाट सुरु गर। एमा कति लोड छ त 4000 छ, अनि त्यसपछि एदेखि बी मेम्बर बनाऊ, अनि एबी मेम्बरमा नि के हुनु पर्यो, ब्यालेन्स गर्नु पर्यो नि त। अब हामीले जसरी बीम फ्रेममा हामीले फ्री बडी डायग्राम बनाउँथ्यौँ त्यसै गरी यहाँ पनि बनाउनु पर्यो। भनेपछि पहिला एबी मेम्बरलाई ब्यालेन्स गर, त्यसपछि बीसी मेम्बरलाई ब्यालेन्स गर, त्यसपछि सिडी मेम्बरलाई ब्यालेन्स गर। ल बनाऊ त फ्री बडी डायग्राम, आउँछ कि आउँदैन तिमीलाई बनाउन? मलाई अरू भन्न परेन, बीसीमा कति फोर्स आउँछ भन्ने कुरा भन्नु पर्यो। ल एबीको बनाऊ अनि बीसीमा बनाऊ, बीसीमा कति आउँदो रहेछ। कति आउँछ बीसीमा? टेन्सन आयो, कम्प्रेसिभ आयो? कम्प्रेसिभ 3000। कम्प्रेसिभ कति आयो? 3000 हो। ल हेर त, मैले बनाएको छु, तिमीले पनि कम्पेयर गर है। अब बुझ्छौ कि बुझ्दैनौ? एबीमा यस्तो आयो, 4000 यता छ भने 4000 बीमा यति लगाउनु पर्यो। एबी मेम्बर ब्यालेन्स हो, ठिक छ? एबी यस्तै भयो सबैको? हजुर सर, हजुर है। अब हेर त, बीमा त क्वेसनमा कति दिएको त 7000 चाहिँ टुवार्ड्स पोजिटिभ एक्स एक्सिस दिएको छ, यहाँ त 4000 मात्रै आयो नि। भनेपछि अब बीमा कति थप्नु पर्यो भन त? बीमा 3000 थप्नु पर्यो नि त फेरि। भनेपछि बल्ल यो गिभन क्वेसन जस्तो भयो। भनेपछि यसरी बीमा 3 छ भने यता पनि सीमा पनि 3000 नै आउने भयो। यो कुरा बुझियो बीसी मेम्बरको? बुझ्यो सर। मैले जोइन्ट गरिन कि, किनकि त्यो मैले फ्रेममा गरिसकेको छु। जोइन्ट गरेर जोइन्टबाट मेम्बर टु जोइन्ट गर्ने कन्सेप्ट मैले फ्रेममा गरिसकेको छु, त्यो भएर सिधै मेम्बर लेखिदिएँ। अब यहाँ सी जोइन्टमा हेर त, सी जोइन्टमा चाहिँ टुवार्ड्स नेगेटिभ एक्स 3000 गयो, तर यहाँ क्वेसनमा कति गएको छ 5000। भनेपछि हामी जान पर्ने 5000 हो, तर 3000 मात्रै गयो नि त। भनेपछि सी जोइन्टमा कति पुगेन अब फेरि? 2000 कता लगाउनु पर्यो? नेगेटिभ एक्समा कि पोजिटिभ एक्समा? टेन्सन लाग्नु पर्छ। हो, टेन्सन लगाउनु पर्यो। यसरी चाहिँ 2000। अब हेर त, मेम्बर एबीमा टेन्सन आउँदो रहेछ, मेम्बर बीसीमा चाहिँ कम्प्रेसिभ आउँदो रहेछ, मेम्बर सीडीमा चाहिँ टेन्सन आउँदो रहेछ। भनेपछि एबी मेम्बर के हुने भयो? इलोङ्गेसन हुने भयो। बीसी मेम्बर के हुने भयो? कम्प्रेसन हुने भयो। सीडी मेम्बर के हुने भयो? इलोङ्गेसन हुने भयो। भनेपछि अब हामीसँग फर्मुला त के छ? डेल्टा एल इक्वल्स टु
PL/AE सिम्पल फर्मुला हामीलाई E दिएको छ माथि हेरौँ है यहाँ E पनि केमा दिएको छ kg/cm² मा दिएको छ सम्झिनु पर्यो अब अनि एरिया हामीलाई चाहिँ CM मा दिएको छ नि लेन्थ मात्रै मिटरमा भयो नि त लोड पनि हाम्रो केजी मै छ भनेपछि केजी मिलिहाल्यो एरिया CM मा छ यो पनि CM मा छ अनि यो 5 यो मिटरलाई चाहिँ लेन्थलाई चाहिँ हामीले के गर्नु पर्यो CM मा लानु पर्यो भन्ने कुरा बुझ्नु पर्यो त्यसैले वी नो डेल्टा L AB कति भयो त भन्दा PL/AE अफ AB लेन्थ यसको चाहिँ P कति छ प्लस 4000 लेन्थ भनेको 500 mm CM छ डिवाइड बाइ 4 एरिया भयो अनि 2 × 10⁶ यसको यंग्स मोडुलस अफ इलास्टिसिटी छ भनेपछि 0.25 CM आउँदो रहेछ पोजिटिभ आउने हो किनकि टेन्साइल फोर्स छ त्यति आउँछ कि आउँदैन हेर त चेक गर थ्योरी त केही पनि छैन यसमा जम्मै न्युमेरिकल हो कन्सेप्ट बुझ्नु पर्यो अनि सुई गर्दै जाने हो त्यही आउँछ सर ल त्यसो हो भने BC र CD को निकाला अनि टोटल निकाल्दियौ हामीले AB + BC + CD गरौँ कति आउँछ BC 0.0375 CM प्लस कि माइनस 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 त्यस्तै अनि CD को पनि निकाल अनि टोटल निकाल Zero 0.225 आयो सर टोटल टोटल हजुर टोटल त्यति आयो 0 आउँछ टोटल 0 आउँछ 0 आयो 0 आउँछ ल ठिक छ है यस्तो खालको सिम्पल क्वेशन भयो चाहिँ यसमा कसैलाई के सोध्न पर्ने छ छैन सर है ल अब यो क्वेशन हेर त अर्को क्वेशन यो गर्न सकिन्छ यो पनि इक्विलिब्रियम कन्डिसनमै छ होला ल गर त यसको फ्री बडी डायग्राम बनाऊ हैन मैले यहाँ सम्झौ है यो गिगा न्यूटन गिगा भनेको चाहिँ 10⁹ किलो भनेको 10⁻³ मेगा भनेको 10⁻⁶ गिगा भनेको चाहिँ 10⁹ अनि त्यसैले गिगा पछि के हुन्छ रे टेरा हुन्छ हैन टेरा भनेको 10⁻12 त्यो कुरा सम्झिनु पर्यो है अब यस्तो खालको दिएको छ अब यसको फ्री बडी डायग्राम बनाउँ त ल AB BC CD अहिलेको जस्तै छ सेम त्यही हो भन्दा पनि हुन्छ हेनरी लोड मात्रै फरक छ है मैले अनि के गरे भन्दा यो 200 गिगा न्यूटनलाई यहाँ किलोमिटरमा छ नि लोडहरु जम्मै अब किलोमिटरलाई न्यूटनमा लिए भयो नभए यसलाई किलोमिटरमा चेन्ज गर्दिए हुन्छ भनेको 200 ओहो हैन मिस्टेक भएछ के ए 10⁹ हो है सरी 9 हुन्छ 200 गिगा न्यूटन 200 10⁹ 10⁻³ छुटेछ त्यसलाई हेरौँला ल यसलाई म करेक्सन गरौँला यसको फ्री बडी डायग्राम बनाऊ त ल
BC मा कति आयो 35 है 35 आयो कम्प्रेसिभ आयो कि टेन्सेल आयो कम्प्रेसिभ ल यसरी A मा 50-50 भयो यो माथि यो ठिक छ है पछाडिको चाहिँ ठिक छ अगाडिको मात्रै मिस्टेक भएको है यहाँ किलोमिटर लेख्दै अब ठिक हुन्थ्यो यो 50 भयो त्यस्तै अब यसमा 35 टेन्सेल आयो कम्प्रेसिभ आयो रे टेन्सेल आछ है यति आउँछ CD मा यो अब यसमा नि तिमीले न्युमेरिकल भ्यालु सबैमा टेन्सेल छ यो पोजिटिभ आउने भयो सबैमा टेन्सेल छ भने पोजिटिभ आउने भयो है यो लेन्थ AB भइहाल्यो अरु युनिट मिलाऊ यसरी BC CD टोटल के हुने भयो पोजिटिभ आउने भयो यसरी निकाल्न सक्छौ होला यो फ्री डायग्राम भन्ने बित्तिकै PL/A गर्न सकिहाल्थ्यो त्यो भएर मैले यसमा खासै उस गरिन है यहाँ तिमीले गर्न सकिहाल्छौ भनेर छोडिदिए यसलाई तिमीले क्याल्कुलेसन चाहिँ गर यो किलोन्युटन हुनुपर्ने यहाँनिर छुटेछ ल अब यसपछि यो 5.2 को क्वेशन हो है अब यसमा अर्को यस्तो खालको क्वेशन छ हेर त यो क्वेशन हेर त A steel bar of varying cross section is subjected to axial force as shown in figure. Find the value of P भन्यो to keep the system in equilibrium. E को भ्यालु दिएको छ क्याल्कुलेट द टोटल इलोङ्गेसन अफ बार भन्यो भनेपछि यो P को भ्यालु कति हुँदाखेरि यो चाहिँ इक्विलिब्रियम कन्डिसनमा हुन्छ भनेर भनेको छ भने हामीले P को भ्यालु कसरी निकाल्ने होला भन त टोटल होरिजेन्टल फोर्स हामीले इक्विलिब्रियम कन्डिसन भन्ने बित्तिकै टोटल अल्जेब्रिकसम्म भर्टिकल फोर्स 0 होरिजेन्टल फोर्स 0 मोमेन्ट 0 भनेपछि यहाँ कुनै पनि भर्टिकल फोर्स छैन भर्टिकल इक्वेसन युज गर्न परेन कन्सेप्ट त त्यही हो नि त भनेपछि एक्सियल फोर्स मात्रै छ भनेपछि एक्सियल फोर्सले त कहिले पनि मोमेन्ट क्रिएट गर्दैन किनभने एक्सिसबाटै पास हुने फोर्सले चाहिँ मोमेन्ट दिँदैन भनेपछि हामीले मोमेन्ट 0 युज गर्न परेन एक्सियल फोर्स लगाउँदा यसको P भ्यालु आइहाल्छ भनेपछि अल्जेब्रिकसम्म होरिजेन्टल फोर्स इक्वल्स टु 0 गर त्यहाँबाट P को भ्यालु निकाल P आउने बित्तिकै अघिको जस्तै इक्विलिब्रियम कन्डिसन के अरे अघिको जस्तै फ्री वेट डायग्राम बनाऊ ल P निकाल त पहिला 40 आयो हैन ल यसरी 40 आयो अब तिमीले 40 आएको छ भने अब यसको चाहिँ फ्री वेट डायग्राम बनाऊ AB BC CD ल गर अनि त्यसपछि चाहिँ प्रत्येकको इलोङ्गेसन डिफर्मेसन निकाल अनि टोटल निकाल
कति आयो 1.63 mm हो सर BC मा कति आयो फोर्स टेन्साइल आयो कम्प्रेसिभ आयो टेन्साइल 20 अरुको त्यही नै सर टेन्सन गर्ने है एबी मा चाहिँ 60 यसरी आयो BC मा टेन्साइल भयो अलि एरिया यो अलि एरिया ठुलो देखाउनु है एक्जाममा पनि एरिया ठुलो छ अनि CD मा चाहिँ यति भयो भनेपछि एबी मा चाहिँ 0.762 आयो BC मा पनि टेन्साइल नै छ 0. यति भयो PC मा चाहिँ 0.190 टोटल कति आयो रे 1.63 1.632 mm आयो है यो के भयो टोटल डिफर्मेसन भनेको पोजिटिभ आयो त्यसैले के भयो त यो इलोङ्गेसन नै हुने भयो ल अब यसपछि यो ट्यापिङ सेक्सनको है अहिलेसम्म हामीले गरेको के हो त हेर त युनिफर्म सेक्सन थियो नि डायमिटर के हो त कन्स्ट्यान्ट थियो है डायमिटर कन्स्ट्यान्ट भएको छ भने सिधै PL/AE गर्न पाइहाल्यो PL/AE हो है PL/AE भनेको एरिया भनेको πd² हुन्छ नि यसको डेल्टा L कति हुन्छ ल हेर त PL/AE एरिया कति हुन्छ यसको डायमिटर दिएको छ नि πd² यदि d को टर्ममा दिएको थियो यहाँ त एरिया अलरेडी डिफाइन गरेको छ हैन यदि यो सर्कुलर थियो डायमिटर दिएको छ भने πd² 4 हुन्छ नि भनेको चाहिँ πd² 4 माथि जान्छ 4 PL/πe_d² हुने भयो है त्यति कुरा सम्झौं तर यसरी ट्यापिङ सेक्सन दियो यसको डायमिटर फरक छ यो D1 र D2 फरक छ भनेपछि अब यहाँनेरि हामीले के बुझ्नु पर्यो भने यो L लेन्थमा चेन्ज इन डायमिटर कति भयो त भन्दा चेन्ज इन डायमिटर इन लेन्थ L भनेको D2 - D1 भनेको L लेन्थमा चाहिँ D2 - D1 भयो भनेपछि 1 मिटरमा कति हुन्छ त भन्दा 1 मिटरमा कति हुन्छ भन त चेन्ज इन डायमिटर इन लेन्थ L भनेको D2 - D1 1 मा कति हुन्छ D2 - D1/L अनि x डिस्टेन्समा x डिस्टेन्स निकाल्नु पर्यो नि त भनेपछि यो x डिस्टेन्समा कति हुन्छ त भन्दा D2 - D1/L इन्टु x हुने भयो बुझिन्छ यो कुरा बुझिन्छ सर बुझिन्छ हैन अब यहाँनिर यो यहाँ के लेख्यो चेन्ज इन डायमिटर डिस्टेन्स x इज के है यो D2 - D1 लाई यो के भन्न खोजेको यो x होइन कि D2 - D1 लाई कुनै कन्स्ट्यान्ट लेखेको किनभने यसको इनिशियली डायमिटर D1 पनि कन्स्ट्यान्ट छ D2 पनि कन्स्ट्यान्ट छ L पनि कन्स्ट्यान्ट छ भनेपछि यो x मात्रै भेरिएबल हो नि x कति हो त भन्दा 0 देखि L सम्म चेन्ज हुने हो A देखि B सम्म भनेपछि अब यहाँनिर हेर त यो x डिस्टेन्समा आउने dx कति होला डायमिटर एट अ डिस्टेन्स x फ्रम A कति होला त भन्दा भनेपछि इनिशियल प्लस चेन्ज इन गर्न पाइन्छ हो कि भन त इनिशियल प्लस चेन्ज इन गरेपछि त्यसको फाइनल डाइमेन्सन आउँछ कि आउँदैन आउँछ सर भनेपछि यो dx भनेको यो स्मल यो dx होइन कि d को बेसमा x हो है यो भनेको डायमिटर एट सेक्सन x भनेको त्यो भनेको इनिशियल डायमिटर प्लस चेन्ज इन डायमिटर भनेको D2 - D1/L इन्टु x भयो भनेपछि अब यो स्मल स्ट्रिपमा मात्रै इलोङ्गेसन कति आउँछ त भन्दा दुईटै टेन्साइल फोर्स छ भने PL/AE हो भनेपछि PL भनेको यसको चाहिँ यो थिकनेस dx है यो चाहिँ डायमिटर हो d को बेसको x यो चाहिँ लेन्थ dx हो भनेपछि PL/AE हो नि भनेपछि एरिया अफ यो स्मल स्ट्रिप कति हो त भन्दा यसको सर्कुलर डायमिटर कति छ त भन्दा dx छ भनेपछि π/4 अनि यसको स्क्वायर भनेको D1 + D2 - D1/L इन्टु x को होल स्क्वायर इन्टु एरिया भनेपछि यो स्मल स्ट्रिपमा आउने भनेको PL/AE भयो अनि टोटलमा आउने कति हो त भन्दा यसलाई इन्टिग्रेसन गरौँ 0 to L PL/AE अहिले यही प्यारामिटर हो भनेपछि यो D2 - D1/L लाई मैले के माने है यहाँनिरको यो k = यो x होइन है यो x होइन यो D2 - D1/L भनेको कन्स्ट्यान्ट मान्ने कि मैले इन्टिग्रेसन गर्न सजिलो होस् भनेर यहाँनिर वेयर D2 - D1/L भनेको अब यो हामीलाई 1/x को इन्टिग्रेसन कति हुन्छ भन त 1/x को इन्टिग्रेसन कति हुन्थ्यो log x हुन्छ भनेपछि यो log x जस्तै भयो भएन हैन किनभने dx माथि छ तलपट्टि x छ भनेपछि log x जस्तै भयो भन्न खोजेको यो p बाहिर आयो यो 4 माथि जान्छ 4 पनि बाहिर आयो कन्स्ट्यान्ट छ यो e र π पनि बाहिर आयो भनेपछि अब यहाँ त फेरि स्क्वायर छ log x जस्तो त भएन नि स्क्वायर छ यानी πd² हो नि यदि D1 + kx मात्रै थियो भने log x टर्ममा जान्थ्यो तर यहाँ त स्क्वायर छ भनेपछि स्क्वायरले माथिलाई के हुन्छ माइनस हुन्छ -2 भयो भनेपछि अब यसको इन्टिग्रेसन गरौँ भनेपछि यसको इन्टिग्रेसन कति भयो त भन्दा D1 + kx -2 छ -2 + 1 / -1 + -2 + 1 हुन्छ हैन
-2 को इन्टिग्रेसन त्यही हो नि, भनेपछि +1 जोडिने हो भनेपछि यो भनेको -1 भयो, डिभाइड बाइ -1 चाहिँ माइनस अगाडि 1 ल्यायौँ हामीले, भनेपछि यो इन्टु अब के को इन्टिग्रेसन kx को चाहिँ कति हुन्छ त भन्दा त्यसको त यो पार्ट त डेरिभेटिभ गर्न पर्यो नि, d1 को डेरिभेटिभ 0, kx को चाहिँ यो 1/k रहन्छ, यतापट्टि आयो भनेपछि लिमिट 0 टु l। अब यो माइनस छँदैछ 4p पाइ के छँदैछ, के को भ्यालु माथि पुट गरौँला, अनि अब लिमिट पुट गरौँ, यो l पुट गरौँ त कति हुन्छ, यो d1 मा यो 1 यति हुन्छ है, यो 1/d1 + kx हुन्छ, त्यो भ्यालु पुट गरौँ भनेपछि l को भ्यालु पुट गरौँ 1 d1 + kl भयो, अनि माइनस यो 0 पुट गर्नु पर्यो, 0 चाहिँ d1 पुट गर्दा 0 भयो, अनि 1/, यो त 1/, हो नि यो त, भनेपछि यो kx को ठाउँमा चाहिँ 0 पुट गर्दाखेरि यसरी x को ठाउँमा 0 पुट गर्दा 0 भयो, d1 चाहिँ d नै भयो, भनेपछि -1/d भयो। भनेपछि अब यो k को ठाउँमा हामीले कति पुट गर्न पाउँछौँ भने d2 - d1/ यो l पुट गर्दा नि हुन्छ है, अनि यो -4p/पाइ छँदैछ, यो l भयो, l/d2 - d1, किनभने यो k को भ्यालु पुट गरेँ मैले, त्यस्तै 1/d1 k को भ्यालु पुट गरेर यो l क्यान्सल हुन्छ, अनि त्यसपछि यो d1 क्यान्सल 1/d2 बाँकी रहन्छ, 1/d1 बाँकी रहन्छ, भनेपछि यो d2 - d1 यो l भयो, 1/d2 - 1/d1 भयो। अब यसलाई चाहिँ मिलाउँदाखेरि के हुन्छ त, d1 d2 भइहाल्यो, यहाँ d1 d2 कमन ल्यायो, d1 d2 भयो, d2 - d1 यो क्यान्सल भयो, भनेपछि 4pl/पाइ d1 d2 भयो। कुरा बुझिन्छ? यदि ट्यापिङ सेक्सन छ भने यो फर्मुला सम्झिनु पर्यो। यसमा केही छ सोध्न पर्ने? मलाई भन त, यो यदि यो ट्यापिङ सेक्सन नभएर सिलिन्ड्रिकल थियो भने डेल्टा एल कति आउँथ्यो भन त? डायमिटर एउटै थियो भने pl/a नै हो नि, d² हुन्थ्यो। हो, सम्झिन के सजिलो छ हेर त, 4pl/पाइ d² हुन्थ्यो, डायमिटर एउटै थियो भने। अब यहाँ के हुन्छ, d² भनेको एउटा इनिशियल डायमिटर हो, अर्को d भनेको फाइनल डायमिटर हुन्थ्यो त्यहाँ हैन, यो डायमिटर बराबर थियो भने। तर डायमिटर दुईटा छ भने यहाँ 4pl/पाइ दुईटैको लागि एउटै भयो, अनि d1 d2 लिने। सम्झिन सजिलो भयो? अब सजिलो भयो सर है, त्यसरी सम्झिने के हामीलाई यो चाहिँ फाइनल एन्सर त सम्झिन सजिलो भयो नि त। भनेपछि यदि चाहिँ सिलिन्ड्रिकल थियो, डायमिटर बेसको डायमिटर कन्स्टेन्ट थियो भने 4pl/पाइ d² आउँथ्यो, त्यो d² भनेको एउटा इनिशियल डायमिटर, अर्को फाइनल डायमिटर, d × d हो। भनेपछि यहाँ एउटा d के छ, d1 छ, अर्को d चाहिँ d2 छ, यति सम्झिदिएको भयो। यति फर्मुलाको लागि हामीले त्यो काम गरेको, ठिक छ? ल यो ट्यापिङ सेक्सनको लागि यो यदि ट्रापेजोइडल छ भने कसरी गर्ने भन्ने यो पनि कुरा त्यही हो है। यसमा के हो त भने, यसमा चाहिँ के भयो त, अघि जस्तै चेन्ज इन हाइट कति भयो त, यो b2 हो, यो b1 हो, भनेपछि b2 - b1 l मिटरमा, 1 मिटरमा b2 - b1/l भयो। अब यो x सेक्सनमा कति हुन्छ त भन्दा b2 - b1/l × x हुन्छ, त्यो अहिलेको मैले रिपिट गरिनँ। त्यसो टोटल के लेख्यो त भन्दा सिधै यो bx, यो हाइट चाहिँ अलिक देखिया छैन, यो फिगर अलिकति उभा, यसलाई सर म अर्को पीडीएफ पनि पठाउँला। यो हाइट bx भनेको कति भयो त भन्दा इनिशियल डेप्थ प्लस चेन्ज इन डेप्थ हो नि, चेन्ज इन भनेको b2 - b1 अहिलेको जस्तै हो, भनेपछि यो b2 - b1/l लाई उसले k मान्यो, कन्स्टेन्ट k मान्यो। अब हामीले यो x मा आउने त के हो त, pl/a हो नि, pl भनेको p भइहाल्यो, यो यसको l भनेको dx भयो, अनि ax/e। अब यो त ट्रापेजोइडल हो नि त, ट्रापेजोइडल भनेको रेक्ट्याङ्गुलर जस्तो भयो, रेक्ट्याङ्गलको एरिया कति हुन्छ, थिकनेस कन्स्टेन्ट दिएको छ, थिकनेस पनि चेन्ज भयो भने फेरि अर्को चाहिँ गर्नुपर्छ, त्यस्तो खालको चाहिँ अलिक गाह्रो हुन्छ। थिकनेस कन्स्टेन्ट छ भने के हुने भयो त भन्दा यसको रेक्ट्याङ्गलको यो हाइट चेन्ज हो नि त, यो हाइट भनेको bx भयो हैन, bx भनेको कति त b1 + kx भयो, इन्टु यसको थिकनेस भनेको t दिएको छ, इन्टु e भइहाल्यो। भनेपछि अब यसलाई इन्टिग्रेसन गर्नु पर्यो, यो इन्टिग्रेसन गर्ने भनेको त अघि मैले भनेको थिएँ नि 1/x टाइपको आयो, भनेपछि 1/x को त के हुन्छ, यसको लग हुन्छ, भनेपछि p/t अगाडि आयो, अनि यसको log x कति हो त, log e b1 + kx, अनि यो b1 + kx को पनि डेरिभेटिभ गर्नु पर्यो नि, b1 को 0, kx को डेरिभेटिभ 1/k सरी 1/k भयो, यो 1/k ले डिभाइड गर्नु पर्यो, भनेपछि 0 टु l लिमिट भयो। भनेपछि अब यहाँ के भयो त, p k t e भयो, log e लिमिट पुट गर, b1 प्लस अब के को भ्यालु कति हो, b2 - b1/l सँगसँगै राखिदिएँ मैले, राखेर रहेछ, अनि यो x को ठाउँमा l राख्नु पर्यो, माइनस अब 0 पुट गर्नेको b1 मात्रै भयो, kx त 0 भयो, भनेपछि log e यो b1 भयो है, सिधै राखिदिए नि भयो। अब यहाँ l क्यान्सल हुन्छ, b1 काट्यो, b2 - b1 आयो नि, log e b2 - log e b1 भयो। अनि त्यो कस्तो भयो त भन्दा
यहाँनिर अलिकति बिग्रिया है यो यहाँनिर यो log e b1 हुन पर्थ्यो है यहाँ अनि त्यसपछि यो p by kte log e b2 by b1 भयो यो k को भ्यालु त हामी राख्न सक्छौं नि b2 minus b1 by l माथि जान्छ भनेपछि यो log b1 यहाँ के भएर त log b2 b1 पनि क्यान्सल भएको थियो log minus log b1 log b1 minus log b2 minus log b1 भनेको के हो त log a minus log b भनेको log a by b हो नि त्यसैले pl by te b2 minus b1 log e b2 by b1 भनेपछि यदि ट्रापेजोइडल चाहिँ सेक्सन दिएको छ र त्यो पनि ट्यापरिङ छ भनेको ट्रापेजोइडल कन्स्ट्यान्ट भएको भए त सिधिहाल्थ्यो सजिलो भइहाल्यो तर यदि एरिया हामीले सिधै यो एरियाले डिभाइड pl by a गर्थ्यौं एरिया कन्स्ट्यान्ट भइहाल्थ्यो तर यहाँ के छ एरिया चाहिँ चेन्ज छ हो यस्तो खालको चाहिँ ट्यापरिङ सेक्सन पनि ट्रापेजोइडलमा दिएको छ भने के सम्झिनु पर्यो भन्दा pl by te b2 minus b1 log b2 by b1 हो भन्ने कुरा सम्झिनु पर्यो यसरी हामीले के गर्न सक्छौं भन्दा ट्यापरिङ सेक्सन छ भने पनि त्यसको डिफर्मेसन डिटरमाइन गर्न सक्छौं यसलाई सरल डेरिभेसन हेर है तिमीले डेरिभेसन पनि सोध्न सक्छ ल एउटा सानो न्युमेरिकल गरौँ अनि छोडौँ ल यो क्वेशन नम्बर माथिल्लो हेर त 4 नम्बर क्वेशन त्यही अगाडिकै क्वेशन अनुसार हो यो माथिल्लो मात्र हेर त अ स्टील प्लेट इज ट्रापेजोइडल फ्रम युनिफर्म थिकनेस टी दियो हामीलाई है अनि ट्यापर्स फ्रम युनिफर्मली फ्रम width of 40 mm b1 दियो 2 b2 100 mm दियो length l दियो 600 mm if axial force 180 किलोन्युटन पनि दियो p पनि दियो भने यस्तो खालको क्वेशन यदि एक्जाममा सोधेको छ भने ट्यापरिङ सेक्सनको पहिला डेरिभेसन गर्न पर्यो त्यो डेरिभेसन गरिसकेपछि बल्ल यो फर्मुला लाउन पाइयो अहिले भर्खर हामी जुन डेरिभेसन गर्यौं नि त्यो डेरिभेसन गर्ने अनि यो फर्मुला राख्ने for trapezoidal bar delta l equals to pl by te b2 minus b1 ln log e है log 10 हैन कि log e ln लेख्दा हुन्छ b2 by b1 अनि बल्ल यो फर्मुला राखेर एन्सर निकाल्न पाइन्छ त्यो कुरा चाहिँ ख्याल गर्नुपर्छ तर सिधै यति लेख्न पाइन्न 5-6 नम्बरमा सोधेको छ सिधै यसरी लेख्न पाइन्न के गर्न पर्यो त भन्दा पहिला डेरिभेसन गर्न पर्यो ट्रापेजोइडल सेक्सनको अनि यो एन्सर निकाल्न पर्यो कुरा बुझ्यो ल यो 5 नम्बर क्वेशन हेर त त्यो अगाडिको दुईटा डेरिभेसन जस्तो बाटै हो के गर्ने यो 5 नम्बर गर्न सकिन्छ हैन सकिन्छ सर ल है यसलाई चाहिँ सिधै एन्सर फर्मुला राख्दा भयो 4pl पाइ d1 d2 छ यहाँ निकाल्न सक्छौ ल है ल आजलाई अब यति नै गरौँ भइसकेछ